आशिषद्वारा हामी सबैजना विभिन्न ठाउँमा भए तापनि कम्प्युटरको माध्यमबाट साथमा एउटा संगतिमा सबै सेवा संगतिलाई तपाईको महिमाको लागि प्रयोग गर्नुहोस् यीशु ख्रीष्टको नाममा आमेन। हुन्छ हामी 654 नम्बरको
हामी सानो वचनको खण्डबाट हेर्नेछौँ। हामी रोमी 8को 5 र 14 एकचोटि पढ्नेछौँ। हुन्छ, म पढिदिनेछु। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। त्यसै गरी 14 मा भनिएको छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान। अनि हामीले यो वचनमा हेर्न सक्छौँ, यहाँ लेखिएको छ कि हामी जब आत्माद्वारा चलाइन्छौँ, परमेश्वरको आत्माद्वारा, तब मात्र हामी पवित्र छोराछोरी हुन सक्छौँ। र आत्माद्वारा चलाइएकाहरूले चाहिँ आत्माका कुरामा मन लगाउँछ। र जो मानिसले आत्माको कुरामा मन लगाउँछ उसको जीवन चाहिँ परमेश्वरकोमा भएर जिउन थालेको हुन्छ। अनि हामीले गीतमा गाएको अनुसार नै त्यो मानिसमा चाहिँ एकता र प्रेम चाहिँ झल्किन सक्छ। अनि त्यस्तो मान्छे मात्र परमेश्वरको छोराछोरी हुन सक्छ भन्ने यस गीतले भनेको छ। आउनुहोस् हामी अब केही कोरसहरू गाउनेछौँ। कोरस नम्बर 116, 240 र 15 गाउनेछौँ।
सबैजनालाई भेटेपछि
सब तपाईँलाई म पढ्न चाहन्छु। पढ्नुभन्दा पहिला पहिला कुरा चाहिँ हामीले प्रभु येशू ख्रीष्टको सुसमाचार बुझेर यसलाई हाल्नु सक्छौँ। त्यसपछि हामीमा प्रभुको आत्मा आउनुहुन्छ। येशू प्रभु चाहिँ पवित्र आत्मामा जसले ग्रहण गर्छन्। योहन्ना 1 अध्यायको 12 पद चाहिँ लेखेको छ। यदि हामीले उहाँमा विश्वास गरेनौँ भने, उहाँको नाउँमा विश्वास गर्छौँ भने हामीलाई परमेश्वरको सन्तान हुने हक हामी पाउँछौँ भनेर त्यहाँ जीवन चाहिँ बच्चा जस्तो जन्मिएपछि त्यसपछि बच्चा चाहिँ सानो बालक जन्मिएर दुध खाँदै त्यसपछि अरू ठुल्ठुलो हुँदै अझै ठुलो हुँदै परिपक्व हुन्छ। त्यस्तै हाम्रो आत्मिक जीवनमा पनि सानो जन्मेर परिपक्व हुनुपर्छ। तर कतिचोटि हामीले यो बाइबलको शिक्षा नपाएको कारणले हामी के विचार गर्छौँ भने यसलाई विश्वास परिपक्व भने हामी चाहिँ कति भएर तपाईँलाई मैले कहिल्यै भन्छु एउटा चाहिँ परिपक्वता होइन स्पिरिचुअलिटी एन्ड म्याच्युरिटी यो चाहिँ दुईवटा फरक कुरा हो। तर कति मान्छेहरूलाई के हुन्छ भने नयाँ मान्छे भर्खरै बालकहरू सबै आफ्नो तर त्यो परिपक्व हुने कुराहरू चाहिँ त्यति धेरै हामी कसरी परिपक्व हुन्छौँ भन्नेको कुरामा त्यो यहाँ वास्तवमा बाइबलमा परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, बचाउनुहुन्छ। र हाम्रो जीवनमा परमेश्वरको मुख्य योजना चाहिँ हामीलाई पाउने के भन्छन् तिनीहरूमा ख्रीष्टको स्वरूप नबन्ने संसारलाई चाहिँ प्रसव पीडा भएको छ भनेको ख्रीष्टको स्वरूप बन्यो भनेको चाहिँ व्यवहार ख्रीष्ट जस्तै प्रेममा यसो प्रभुले जस्तो जीवन जिउनु भयो पवित्रता नम्रता यो ख्रीष्ट जस्तो होइन राम्रो रह्यो भने तपाईँले बाइबलमा एफिसी 4 अध्यायको 13 पदमा पढ्नुभयो भने हामी कसरी परिपक्व हुन्छौँ भन्ने कुरा त्यहाँ दिएको छ। त्यहाँबाट तपाईँलाई त्यो प्रश्न पढेर अनि त्यसपछि अरू कतिवटा प्रश्नहरू उत्तर म तपाईँलाई दिने प्रयास गर्छु। एफिसी 4 त्यसको 13 पद हामीले पछि धेरैले यो पद धेरैचोटि सुनिसकेको जति सिकायो भने त मलाई लाग्छ यो 4 अध्याय तपाईँले हामी सबैले विश्वास र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ। यहाँ के भन्छ सबैले विश्वास अनि परमेश्वरको ज्ञान दुईटा कुरा त्यसको एकता प्राप्त गर्ने अनि त्यसपछि यहाँ के भन्छ गर्दैनौँ र परिपक्व मानिस पनि पूर्णताको नाम अनुसार नाममा सुन्दैनौँ भनेको चाहिँ पूर्णताको नाम भनेको चाहिँ तपाईँलाई मैले अघि पाउस कुरा नकुन चाहिँ मलाई यहाँ के छ ख्रिस्टको नामसम्म पुग्दैन। ख्रिस्टको पूर्णताको नाममा पुग्ने भनेको चाहिँ ख्रिस्टको चरित्र परिपक्व हुने
त्यसको पुत्र अथवा यसो प्रभुको ज्ञानको एकता। त्यो विश्वासको एकता कसरी हुन्छ? त्यो भनेको यसो दुईटा कुरा छ। एउटा चाहिँ बाइबलको शिक्षा, तपाईँले 14 पद पढ्नुभयो, त्यहाँ चाहिँ हामीले अलिपछि उठाएका धार्मिक सिद्धान्तको प्रत्येक प्रकारले मानिसहरूका जाल हेल भुतता भन्ने जुन चाहिँ कुराहरू छ, जब तपाईँ र मलाई कुनै कुराको जुनसुकै कुरा अहिले नेपालमा एकदमै हल्ला गरेको कुरा के छ? सबै कुरा भन्दिनँ, तपाईँलाई सबै कुरा के के मान्छेको आफ्नो विचार मान्छेलाई भेट्यो भने उसको विचार आफ्नो मान्छे पनि त यता पक्षमा लागेको छ, अर्कोले उता पक्षमा लागेको छ। तपाईँले के भन्नु पर्यो? त्यो घटना त्यसको बारेमा सही जानकारी र सही कुरा निष्पक्ष हुन्छ। निष्पक्ष कुरा जान्छ। परमेश्वरको वचनको बारेमा नपढ्नु। हामीले परमेश्वरको वचनको ज्ञान जस्तो विश्वासको एकता भनेको चाहिँ विश्वास भनेको दुई किसिमले बुझिन्छ। एउटा विश्वास भनेको चाहिँ येशू प्रभुमा गर्ने विश्वास जसलाई अर्को विश्वास भनेको चाहिँ क्रिस्चियन विश्वास भनेको चाहिँ क्रिस्चियनले के कुरामा विश्वास हुन्छ त्यो सिद्धान्त अथवा अर्को चाहिँ अर्को विश्वास भन्छ। भन्छ त्यो चाहिँ हाम्रो पुरै विश्वास एउटा सिद्धान्त हो, विश्वास गर्ने। त्यसैले त्यो विश्वासको एकता ख्रिस्टको ज्ञान भनेको चाहिँ पुत्रको ज्ञान भनेको चाहिँ यहाँ ज्ञान भनेको चाहिँ पुत्र भनेको यसो प्रभु हरेक व्यक्तिको व्यक्तिगत रूपमा समय हुनु पर्यो, समय हुनु पर्यो, उहाँलाई चिन्नु पर्यो, उहाँको नजिक हुनु पर्यो। त्यो कसरी पाइन्छ? पहिला कुरा परमेश्वरको वचनबाट परमेश्वर सुन्नुहुन्छ भन्ने जान्छ। त्यसपछि तपाईँ र म आफ्नो सम्पूर्ण कुरा छोडेर जस्तो तपाईँले कहिले हामी परिवर्तन अनि जान दुईटा शब्द छुट्यो। त्यो के भन्छ? म चाहिँ परमेश्वर हो, त्यो कुरा चाहिँ तिमीहरूले सुन्नुपर्छ पहिला, अनि तिमीहरूले जान्नुपर्छ। यो जान्ने र सुकार्ने कुरा चाहिँ परमेश्वरको आदेश छ। जबसम्म हामी सुकार्दैनौँ हामी उहाँलाई जान्न सक्दैनौँ। त्यो सुकार्ने भनेको चाहिँ के? सबै अरू कुरालाई छोडेर परमेश्वरको कुरामा ध्यान दिनु, परमेश्वरमा जानुपर्छ। त्यस कारणले येशू ख्रिस्टलाई उहाँको पुत्रको ज्ञानमा एकतामा बढ्ने भनेको चाहिँ येशू ख्रिस्टलाई व्यक्तिगत रूपमा चिन्नु। अब तपाईँले जो मान्छेसँग बढी समय बिताउनुहुन्छ के गर्नुहुन्छ? तपाईँ त्यो व्यक्तिलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ। त्यस कारण तपाईँलाई मैले यो दुईटा पोइन्ट दिएको छु। मलाई जहाँसम्म लाग्छ यसको लागि अलिकति कन्फ्युज पनि हुन्छ। आशा छ तपाईँले के बुझ्नु। त्यो चाहिँ के छ भनेदेखि हामी सबैजना विश्वासको एकता भन्ने कुरा चाहिँ हामी सबैजना परमेश्वरको वचनको ज्ञानमा एकताको रूपमा सबैले ज्ञान हासिल गर्नुपर्छ। त्यसले हामीले के गर्छ? विश्वासको एकता बाइबलले नै शिक्षा के छ त्यो सबैमा सबै हामी विश्वासको एकता। अब तपाईँलाई मैले जस्तो तपाईँलाई मलाई चाहिँ परमेश्वरको वचनको ज्ञान छैन के हो? अनि के भन्छ त्यही पछि लाग्छ देखन सरहरूको गएर यहाँ पुट भइरहेको छ, मान्छेहरू फरक जान्छ। त्यो केमा विश्वासको एकता भन्छ। त्यसैले विश्वासको एकताको लागि चाहिँ परमेश्वरको वचनको ज्ञान चाहिन्छ। त्यसैले त्यो पहिलो कुरा हो भनेदेखि दोस्रो कुरा पुत्रको ज्ञान चाहिन्छ। भनेपछि येशू ख्रिस्टको ज्ञान चाहिन्छ। त्यो भनेको चाहिँ येशू ख्रिस्ट कस्तो हुन्छ भनेर उहाँलाई नजिक गर्नु पर्छ। अब तपाईँलाई अर्को कुरा भन्छु, येशू प्रभुले आउँदैन
अहिले मेरो पछि आएर उनीहरूले भारतमा पाएको के पछि भयो होइन यसको कुरा अलिकति अचम्मका कुराहरू देखेको थियो होला पछि लाग्यो उहाँले सरकार गरेको कुरा यसलाई कति फेरि समय 3 वर्षसम्म त्यति बेला उनीहरूले चिने काम पनि भयो जब यीशु प्रभु पवित्र आत्मा पठाउनु अब पवित्र आत्मा चाहिँ हरेक चेलाहरूको हृदयमा आउनु पेन्टिकोस्टको दिनमा जब उनीहरू प्रार्थना गरिरहेको थियो प्रेरित 2 अध्याय त्यहाँदेखि उस्तो चाहिँ के भयो उनीहरूले साँच्ची नै प्रभुलाई चिन्न थाले त्यसैले यो दुईटा कुरा चाहिँ परमेश्वरको वचनको शिक्षा र यस शिक्षालाई व्यक्तिगत भेट्नु परिपक्व मानिस सुसज्जित मानिस तपाईँ र मलाई ख्रिस्टको सुसज्जित भने पवित्र आत्माको अनुसार अब चाहिँ तपाईँले गलाती 5 को 22 पवित्र आत्माको तपाईँ ख्रिस्टमा परिपक्व मानिस हुनुहुन्छ भने के हुन्छ तपाईँको जीवनमा त्यो बात त्यो नौवटै फल परेको त्यो न्यायको बारेमा धेरै भन्न सक्दिनँ कोही कुरा हो किनभनेदेखि कतिजना मान्छेहरूलाई चाहिँ मैले चाहिँ एउटा कुरा के भन्छु त्यो न्याय आचरणमा आन्दोलनपछि पूर्णमा त्यो न्याय चाहिँ दोस्रो कोरिन्थी 5 को 10 मा सकेका छौं हाम्रो न्याय हुन्छ हाम्रो न्याय चाहिँ तपाईलाई मैले के गरेको थिएँ अस्ति पहिलो कोरिन्थी 3 अध्यायमा त्यसको बारेमा सबै कुरा छ त्यहाँ
घर कति किसिमको मेटेरियलले घर बनाउने हैन, सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस पराल, यो 6 किसिमको कुराहरूले घर बनाउने। तर त्यहाँ आगोले त्यो सबै जाँचिन्छ त्यो न्यायमा। अनि जुन आगोले भस्म हुन्छ त्यसले चाहिँ केही पनि पाउँदैन, यद्यपि उसले मुक्ति पाइसकेका भए पनि। तपाईँले त्यहाँ बाइबलमा छ यो कुरा। सायद हामी कतिजनाको लागि यो नयाँ कुरा हो, हामीले धेरै यसरी बुझेकै छैन। तर प्रभुको वचनमा छ, त्यो दिनको लागि हामी पर्खिराखेका छौँ। त्यसैले मैले त्यो अहिले यसको बारेमा सिकाउनुको मतलब के छ भने तपाईँ र म यसुमा विश्वास गरेपछि अब हामी कसरी जिउने, हामीले के कुरा गर्ने भन्ने एकदमै महत्त्वपूर्ण छ। किनभने हामीले गरेको कुराद्वारा त्यो दिनको न्यायको दिन हामीले कस्तो खालको मुकुट पाउने, कस्तो खालको इनाम पाउने निर्धारित गर्छ हैन। त्यसैले बाइबलमा के छ, 2 किसिमको न्याय छ। एउटा चाहिँ त्यो न्याय जुन चाहिँ तपाईँलाई मैले भनेको थिएँ, जुन चाहिँ बाइबल क्रिस्चियनहरूको न्याय स्वर्गमा हुन्छ। यसलाई विश्वास गरेर त्यो न्यायमा चाहिँ गएर मान्छेहरूको पाप चाहिँ बाँकी हुँदैन क्या। पाप भएको मान्छे त्यहाँ जानै सक्दैन। जो पापीलाई छ, जसले पाप क्षमा गर्न सकेका छैन, पाप गर्न छोड्न सकेका छैन, बाइबलमा प्रष्ट छ पाप रहित जीवन जिउन को सक्छ। विश्वास गरेको मान्छे परमेश्वरको आत्माले उहाँको अनुग्रहले हामीलाई शक्ति दिनुहुन्छ। बाइबलमा थुप्रो पक्ष यसको लागि। परमेश्वरले हामीलाई पवित्र हाम्रो मुक्तिको 4वटा कदम छ भने पहिलो चाहिँ सजीव नयाँ जीवनमा जन्मिनु हैन, दोस्रो चाहिँ धर्मी ठहराउने जस्टिफिकेसन, तेस्रो चाहिँ सेन्टिफिकेसन हुन्छ पवित्रीकरण। सो यो पवित्रीकरण भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। पद चाहिँ तपाईँलाई म अहिले पढ्छु। त्यो चाहिँ थेसलोनिकी 4 अध्यायको 3 पद है। पहिलो थेसलोनिकी 4 अध्यायको 3 पद, त्यहाँ 2टा पद छ खासमा। 4 अध्यायको 3 र 7 पद, 2टा पद म तपाईँलाई अहिले पढिदिन्छु। त्यसैले यहाँनिर पहिलो थेसलोनिकीमा तपाईँको यो को भेला हुन्छ भन्ने कुरा पनि हामीले पाउँछौँ। 4:3 परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण पनि हो। यहाँ के भनेको छ, परमेश्वरको इच्छा चाहिँ तिमीहरूको पवित्रीकरण। तपाईँलाई पवित्रीकरण भनेको आउँछ अङ्ग्रेजीमा भन्छ हामीलाई शुद्ध बनाउने। हामी चाहिँ विश्वास गर्ने बित्तिकै हाम्रो पाप सबै क्षमा भन्छ, किन हामी प्रभुमा क्षमा माग्छौँ, रगतले धोइन्छौँ। तर हाम्रो जीवनको व्यवहारहरू बानीहरू अझै कतिवटा कुराहरू हामीलाई थाहा पनि हुँदैन। तर हामीलाई दिनदिनै जसरी एउटा बालक बढ्दै जान्छ, हामी पनि परमेश्वरको वचनमा खारिँदै खारिँदै आत्मिक रूपमा वृद्धि हुँदै परिपक्व हुँदै हामी एउटा असल योग्य, अघि एफिसी 4:13 पढे जस्तो हामी हुँदै जान्छौँ हैन। त्यसैले यहाँ के लेखेको छ, परमेश्वरको इच्छा चाहिँ पवित्रीकरण हो, तिमीहरू व्यभिचारबाट अलग बन्छ। यहाँ पवित्रीकरणको कुरामा चाहिँ के छ, व्यभिचार नगर्ने कुरा छ। त्यस्तै धेरै अरू पाप नगर्ने कुरा हुन्छ पवित्रीकरण हैन। तपाईँलाई 7 पद पनि म एकचोटि पढ्छु। किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ, पवित्रतामा बोलाउनु भएको छ। कोही कोही मान्छेले के विचार गर्छ भनेदेखि कसैको चाहिँ यो बाइबलको सिद्धान्त नै यस्तो बनाउँछ कि हामी सबै पाप गर्छौँ, हामी पापमै जिएका छौँ, हाम्रो पाप स्वभाव छ। वास्तवमा बाइबलमा प्रशस्त के छ भने नि, हाम्रो पाप स्वभावलाई क्रुसमा मारेर ख्रिस्टको आत्मामा अब ख्रिस्टको स्वभाव धारण गर्ने, यो चाहिँ जहाँसुकै बाइबलमा छ।
त्यसले कहिलेकाहीँ मण्डलीमा मान्छेहरू गलत सिकाएको छ। हामी पापी छौँ, हामी पापको स्वभावमै छौँ, परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। तपाईले क्षमा मागेपछि क्षमा दिनुहुन्छ। कुनै पनि पाप, आज पनि तपाईले मैले भन्दै गर्दा तपाईको जीवनमा केही पापहरू छ जुन चाहिँ तपाईले क्षमा माग्नुभयो, परमेश्वरले तपाईलाई क्षमा दिनुहुन्छ। अर्को पोइन्ट म तपाईलाई भन्छु, हामी सबैको जीवनमा जानेर नजानेर जहिले पनि हाम्रो जीवनमा कुनै पनि समय पाप भयो भने पापबाट उद्धार पाउने, मुक्ति पाउने, क्षमा पाउने हामीले अरू कुनै उपाय छैन। हामीले के पनि गर्न सक्दैनौँ आफैले। तर के गर्न सक्छौँ? क्षमा माग्न सक्छौँ, परमेश्वरको अगाडि स्वीकार्न सक्छौँ। पहिलो यूहन्नाको पत्र 1:9 छ, यदि हामीले हाम्रो पाप स्वीकार गर्यौं भने परमेश्वर हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न विश्वासयोग्य र धर्मी हुनुहुन्छ। त्यसैले यो कुरा तपाईलाई म भन्न चाहन्छु। त्यसैले त्यो सिंहासनमा जो न्याय हुँदैछ, हुनेवाला छ, त्यहाँ त पाप नै बोकेको मान्छे चाहिँ जान सक्दैन। त्यसकारणले त्यो चाहिँ मुख्य कुरा हो, हैन? त्यसैले दोस्रो कुरा तपाईलाई मैले अस्ति के भनेको थिएँ भने मान्छेले येशू ख्रीष्टमा विश्वास गरेको छैन, पश्चाताप गरेको छैन, नयाँ जीवन पाएन, हैन भनेदेखि चाहिँ त्यसको लागि चाहिँ अर्को न्याय हुन्छ। त्यहाँ चाहिँ 21 सायद चाहिँ प्रकाशको पुस्तकमा त्यो न्यायको बारेमा लेखा छ। 20 अध्यायको 20 प्रकाशको पुस्तक 20 अध्यायको 11 पदमा तपाईले हेर्नु भने के लेखेको छ भनेदेखि मैले एउटा ठूलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी आकाश भागेर गए र तिनीहरूको निम्ति कतै ठाउँ पाइएन। अनि यहाँनिर तपाईले हेर्नुभयो भने यो 15 पदसम्म हेर्नु भने 15 पदमा के छ भने जसको नाम जीवनको पुस्तकमा लेखिएको भेट्टाएन त्यो अग्निकुण्डमा फालियो। यो चाहिँ स्वर्गमा हुने त्यो येशूको न्याय आसनको अगाडि हुने यो न्याय होइन। अघि मैले भनिराखेको चाहिँ त्यो अन्तिम न्याय चाहिँ क्रिस्चियनहरूको येशूको न्याय आसन अगाडि हुने न्याय। त्यो चाहिँ के छ भने हामी क्रिस्चियन जीवनमा जिउँदाखेरि हामीले कसरी जिउँछौँ त? हाम्रो जीवन कसरी जिउँछौँ? हाम्रो लागि जिउँछौँ कि? पहिला कुरा त पाप त क्षमा हुनु पर्यो, जीवन त पाउनु पर्यो। त्यसपछि पनि कहिलेकाहीँ हामीले के रहेछ, हामीले गरेका कामहरू जस्तो मान्छेले सुसमाचार प्रचार गर्ला, दुःख पाएकोलाई सहयोग गर्ला, तर त्यसको नाम चाहिँ आज नै कमाउला, त्यसको बारेमा श्रेय चाहिँ आजै लिएर अहिले नै धाग लगाउला, मैले चाहिँ यति गरेँ उति गरेँ। त्यस्तो गर्ने व्यक्तिले त्यो दिन चाहिँ इनाम पाउँदैन, किनभने पहिले पाइसक्यो भन्ने कुरा हुन्छ। त्यसकारण त्यहाँ के छ? असल र खराबको प्रतिफल। त्यो चाहिँ एउटा न्यायको बारेमा हामीले कुरा गरेको। त्यो न्यायमा जाने मान्छे चाहिँ अनन्त जीवन पाइसकेका हुन्छ, उनीहरूले अनन्त जीवन गुमाउँदैन। तर अर्को न्याय को छ? डरलाग्दो न्याय। त्यो चाहिँ आगोको कुण्डमा फालिने दोस्रो मृत्यु भनेको तपाईले अर्को ठाउँमा पनि हेर्न सक्नुहुन्छ। यहाँनिर 21 अध्यायमा पनि त्यसको बारेमा छ। एक्काइस अध्यायमा एउटा पद तपाईलाई म पढ्न चाहन्छु। 27 पद 21 को थुमाका जीवनको पुस्तकमा नाउँ नलेखेकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन भनेको चाहिँ त्यो जुन चाहिँ न्याय क्रिस्चियनहरूको हुन्छ त्यहाँ चाहिँ झुट बोल्ने यी सबै पापमा जिउनेहरू चाहिँ पस्न सक्दैन। यो दुईटा न्याय बारेमा हामीले बुझ्नु जरुरी छ। मलाई लाग्छ यो महत्त्वपूर्ण छ, हैन? किनभने तपाई र मैले परमेश्वरको वचन जति राम्रोसँग बुझ्यो त्यति हामी परिपक्वतामा बढ्न सक्छौँ। हामीलाई परमेश्वरको बारेमा थाहा हुनु राम्रो कुरा, त्यही कुरा तपाईलाई मैले सिकाइरहेको छु। त्यसैले अहिले तपाईलाई मैले के भने दुई किसिमको न्याय, अनि अझै तपाईलाई म एकदम एक पोइन्ट गरेर यो ख्रीष्टको न्याय आसनको जुन चाहिँ न्याय हुन्छ, अन्तिम न्याय जो क्रिस्चियनहरूको हुन्छ, त्यसको बारेमा कसरी तयार हुने म अर्को दिन सिकाउँछु। यो एकदमै जो तपाईलाई एक्सप्लेन गर्छु, एकदमै वर्णन गरेर राम्रोसँग सिकाउँछु। तर त्यसमा तपाईलाई के भन्छु भनेदेखि
त्यो न्याय आसनको बारेमा हामीले किन सिक्नु पर्छ? हामी स्वर्ग गइसकेको, तर तपाईँ र म घर कसरी बनाउँदैछौँ? सुन चाँदी बहुमूल्य पत्थरको घर बनेको हो कि काठ पराल घाँसबाट बनेको हो? जसको घर काठ पराल घाँसबाट बनेको हुन्छ त्यो चाहिँ आगोले भस्म हुन्छ, आफू चाहिँ आगोबाट बाँचेको जस्तै बचाइने छ भनेपछि त्यो मान्छेलाई नोक्सान हुन्छ। यद्यपि उसले मुक्ति त पाउँछ, तर कल्पना गर्नुहोस् त्यो बेलामा इनाम पाउने, के भन्छ, मुकुट पाउने, यो सबै कुरा त्यो न्यायमा हुन्छ। त्यसैले यो कुरा बुझ्नु एकदमै हाम्रो लागि फाइदाको कुरा हो। सो आज तपाईलाई अर्को कुरा म के भन्छु भनेदेखि त्यो न्यायमा हुनलाई कसरी निश्चित हुने त, हैन? कतिचोटि मान्छेहरू आफैले मुक्ति पनि पाएको छ कि छैन भन्ने कुरामा निश्चित पनि थाहा छैन। कसरी थाहा हुन्छ निश्चित? मैले चाहिँ उद्धार पाएँ भन्ने कुराको निश्चयता कसरी हुन्छ? किन मान्छेलाई थाहा छैन। तर परमेश्वरको वचनमा सबै कुरा छ। त्यसैले आज मैले के भन्छु भने मान्छेले मुक्ति एकचोटि पाएपछि गुमाउँछ कि गुमाउँदैन, यो पनि धेरै मान्छेको विचारमा यो कुरामा अलमल छ। अनि बाइबलमा राम्रोसँग हेर्यो भने, किनभने मैले पनि सुरुमा सिकेको कुरा चाहिँ हामी ब्याकस्लाइड हुने कुरा सिक्छौँ, हैन? तर परमेश्वरको वचनमा राम्रोसँग हेर्यो भने तपाईँ साँच्ची नै नयाँ जन्ममा जन्मिनु भएको रहेछ भने तपाईँ ब्याकस्लाइड नहुनु पर्यो। त्यो चाहिँ बाइबलमा त्यो वचन चाहिँ प्रशस्त पाउँछ, किनभने तपाईँको सुरक्षा दिने परमेश्वर आफै हुनुहुन्छ, हैन? त्यो कुरा धेरै छ, त्यसको बारेमा अर्को दिन सिकाउँछु। अब म तपाईलाई आजको कुरा सिकाउँछु, त्यसकारणले जति समय लाग्छ यो पढेर सिद्धाउँछु। र यसमा मुख्य के छ भने 5 वटा जाँच तपाईँ र मैले उद्धार पाएको छ कि छैन। यदि त्यो उद्धार तपाईँले पाएको छ भने तपाईँ अब तपाईँको घर सुन चाँदी र बहुमूल्य पत्थरको घर बनाउन सक्नुहुन्छ, किनभने तपाईँको जग चाहिँ बसालिसकिएको छ। पहिलो कोरिन्थी 3 अध्यायमा पावलले सिकाउँछ जगको कुरा। कोरिन्थको विश्वासीहरूलाई तिमीहरूको जग बसाल्ने कुराको लागि चाहिँ मैले सहयोग गरेको थिएँ, अनि तिमीहरूको जग चाहिँ ख्रीष्ट येशूमा बसालिएको छ, उहाँ बाहेक अरू कोही जग हुनु सक्दैन। जग भने थाहा छ, ए फाउन्डेसन, घरको जग। अहिले चाहिँ नेपालमा भुइँचालोको कारणले एकदमै हात्ती पाइले बनाएर एकदमै खनेर एकदम सबै कुरा गरेर जग चाहिँ बलियो बनाउनु पर्छ। त्यसैले विश्वासमा पनि जग हुन्छ। त्यसैले मैले अस्ति तपाईलाई विश्वासको बारेमा पनि अलिअलि सिकाएको थिएँ। विश्वासको बारेमा कुरा गर्दाखेरि त्यो पहिलो चाहिँ कदम विश्वासको जो हुन्छ त्यसलाई हामीले ठिक कुरामा जग राखेनौँ। त्यो पहिलो कदम चाहिँ ठिक भएन भने हाम्रो विश्वासको घर पनि ठिक नहुन सक्छ। त्यसकारणले हामीले यी सबै कुरा बुझ्न जरुरी हुन्छ। त्यसैले आज तपाईलाई मैले सरसर्ती यो थुप्रै बाइबलको पदहरू चाहिँ छन्, तर म छिटो गर्ने कोसिस गर्छु। के क्रिस्चियनले मुक्ति गुमाउँछ यो प्रश्न, हैन? को चाहिँ क्रिस्चियन हो भन्ने कसरी जानिने, यो कुराको लागि तपाईलाई आज प्रष्ट सिकाउँछु। ध्यान राम्रोसँग दिनुहोस्। के कुरा यो कुरा बुझ्नु अघि क्रिस्चियनले मुक्ति गुमाउँछ कि गुमाउँदैन? एकचोटि मुक्ति पाइसकेका मान्छे फेरि फर्केर ब्याकस्लाइड हुन्छ कि हुँदैन? उसले फेरि परमेश्वरलाई छोड्छै छोड्दैन? तपाईलाई लाग्छ कतिजना मान्छेले छोडे पनि देख्नुहुन्छ, हैन? तर राम्रोसँग कुरा बुझ्यो भने हामीलाई थाहा हुन्छ त्यो मान्छे जसले पछि गएर ख्रीष्टलाई छोड्छ नि, सुरुमै उसले राम्रोसँग ख्रीष्टलाई नलिएको हुन सक्छ। चर्च आयो, विश्वास गर्यो, बत्तिसमा लियो, बाइबल पढ्यो, सबै कुरा कण्ठ गर्यो, लेख्न पनि सक्छ, भन्न पनि सक्छ, प्रचार गर्न पनि सक्छ, तर मनभित्र हृदयमा येशूलाई प्रभु बनाएन, त्यस्तो हुन सक्छ। त्यसैले तपाईलाई बाइबलमा जे छ त्यही कुरा म सिकाइराखेको छु, हैन? त्यसैले यो क्रिस्चियनले मुक्ति गुमाउँछ कि गुमाउँदैन भन्ने कुराको बारेमा बुझ्नुभन्दा पहिला हामीले के कुरा सोच्नुपर्छ भने त्यो मान्छेले साँच्ची नै मुक्ति पाएको छ कि छैन, त्यो पहिलो कुरा। साँच्चै उसले मुक्ति पाएको छ कि छैन, हैन? त्यो व्यक्तिले मुक्ति कसरी पाएको छ भन्ने कुरा हामी कसरी थाहा हुन्छ त? मुक्ति कसरी प्राप्त हुन्छ त्यो कुरा जान्नु पर्छ। कसले मान्छेले मुक्ति कसरी पाउँछ, हैन? यो एकदमै महत्त्वपूर्ण कुरा हो। अनि तपाईलाई म भन्छु मान्छेले मुक्ति कसरी पाउँछ भन्ने कुरा तपाईले जान्नुपर्छ। अनि तपाईको वरिपरि कोही मान्छेले हे तपाईको त एकदम राम्रो रहेछ, म पनि हुनु पर्यो भन्नु भने के गर्छ? उसलाई यही कुरा सिकाउने जुन कुरो तपाईले जानेको छ के हो, मुक्ति पाउने कुरा, हैन? त्यसैले मुक्ति कसरी पाइन्छ भन्ने कुरा तपाईले अरूलाई सिकाउन सक्नुहुन्छ, हैन? यसलाई प्रष्ट बुझ्नुपर्छ। यदि त्यो कुनै व्यक्तिले पक्का मुक्ति पाएको छ भने त्यसको प्रमाणहरू उसको जीवनमा हुन्छ। तपाईलाई मैले बाइबल पढाउनु, तपाईलाई मर्कुसको सुसमाचार म पढाउँछु। म छिटो
मर्कुसको सुसमाचार 4 अध्यायको 16 पद। किनभने मुक्ति पाएको छ भने चाहिँ बाइबलमा थुप्रै, त्यो एउटा पद मात्रै म पढिरहेको छु, तर थुप्रै प्रमाण भेटिन्छ। कुनै पनि व्यक्तिले साँचो मुक्ति पायो भने उसको जीवनमा प्रमाण हुन्छ। अनि यहाँ 4 को 16 मा के लेखेको छ भने त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यिनै हुन् जसले जब वचन सुन्छ तब खुसी साथ तुरुन्तै त्यो ग्रहण गर्छ। अनि त्योभन्दा तल के छ भने तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन् र तब जब वचनको के भन्छ वचनको कारण सङ्कष्टमा सतावटमा आउँछ तिनीहरू तुरुन्तै लडिहाल्छन् भनेको चाहिँ विश्वासलाई छोडिदिन्छ हैन। यो एउटा खालको कतिजना मान्छे चर्च आउँछ एक्साइटेड हुन्छ केही समयसम्म हैन, अथवा कतिजना मान्छे चर्च पनि आउँछ सबै कुरा गर्छ तर भित्र आफ्नो जीवन कहिले पनि परिवर्तन गर्दैन। अर्को कुरा के छ काँडामा फरेको कुरा छ। अनि अर्को कुरा के छ असल जमिनमा 20 पदमा, मसँग टाइम कम भएको हुनाले तपाईले सबै पढ्न सक्नुहुन्छ। असल जमिनमा छरिएकाहरू ती हुन् जसले वचन सुन्छ ग्रहण गर्छ र फल दिन्छन्। ती 30 गुणा 60 गुणा र 100 गुणा फल दिन्छन्। त्यसकारण यहाँ के हुन्छ कुनै पनि व्यक्तिले मुक्ति पाएको छ भने के हुन्छ त्यसको चाहिँ परिणाम के हुन्छ त्यसलाई प्रमाण चाहिँ के हुन्छ एभिडेन्स प्रमाण चाहिँ उसको जीवनमा फल हुन्छ हैन। फल हुन्छ। तपाईले यूहन्ना 15 अध्याय पढ्नुभयो भने एकदम क्लियर कट छ हैन। फल नफालेको हाँगा चाहिँ छिमेली दिनुहुन्छ हैन। त्यो फल चाहिँ कसरी फल्छ दागको बोट म हो तिमीहरू हाँगा हो हैन। विश्वासीहरू चाहिँ हाँगा। त्यसैले हाँगाले फल कतिखेर फलाउँछ त जतिखेर दागको बोटमा ठिकसँग जोडिएको हुन्छ, सधैँ जोडिएको हुन्छ हैन भनेदेखि हाँगामा फल फल्दैन। त्यो वचनमा अनि हामी जोडिएको मतलब त्यहाँ के छ आज्ञा पालनको कुरा धेरै छ। यूहन्ना 15 अध्याय हैन त्यहाँ धेरै छ। हामी ख्रिस्टमा नभएर के पनि गर्न सक्दैनौँ। अर्को शब्दमा भन्नुपर्दा क्रिस्चियनहरू केही कुरा गर्न सक्नु भनेको चाहिँ उनीहरू ख्रिस्टमा हुनुपर्छ हैन। साँचो मुक्ति पाएको छ कि छैन भन्ने कुरा बुझ्न 5 वटा हामी जाँच गर्न सक्छौँ। आज म तपाईलाई त्यति मात्रै सिकाउन जान्छु है त। 5 वटा जाँच पहिलो यूहन्नाको पत्रबाट हामी साँचो अंग्रेजीमा एउटा शब्द छ कन्भर्ट भन्छ। कन्भर्ट भनेको चाहिँ के भन्छ 1 अध्याय कलसी 13-14 मा के लेखेको छ 12-13 मा हामीलाई अन्धकारको राज्यबाट उहाँको पुत्रको राज्यमा परिवर्तन गर्नुभयो परमेश्वरले हैन। अन्धकारको राज्यबाट कुनै पनि व्यक्ति ख्रिस्टमा विश्वास गरे के हुन्छ उ नयाँ हुन्छ। दोस्रो कोरिन्थी 5:17 कोही ख्रिस्टमा छ भने त्यो नयाँ हुन्छ। केमा नयाँ हुन्छ पहिला कुरा आफ्नो जीवन ख्रिस्टलाई दिन्छ। जीवन ख्रिस्टलाई दिँदा के हुन्छ उसको सोच ख्रिस्टलाई दिन्छ, उसको योजना ख्रिस्टलाई दिन्छ, उसको चाहना इच्छा ख्रिस्टलाई दिन्छ। अब उसले गर्नुपर्ने सबै भोलिदेखिको व्यवहार ख्रिस्टलाई दिन्छ। उसले जति पनि स्वार्थको कारणले गर्ने उसमा जुन प्रकारको व्यवहार हिजो गर्थ्यो त्यो सबै बन्द गर्छ हैन। हामीले एफिसी 2 अध्यायमा पनि यो सबै पढ्छौँ। हामी पापको दलदलमा परेको बेलामा ख्रिस्टले हामीलाई सजीव बान्नुभयो। त्यसपछि पहिला हामी यस्तो खालको बानीमा हिँड्थ्यौँ, अब उहाँले हामीलाई अनुग्रहबाट जीवन दिनुभएको छ। त्यसैले त्यो परिवर्तन हामीमा आउँछ हैन। त्यसैले यहाँ के भन्न सकिन्छ भने यूहन्नाको पत्रमा चाहिँ हामीले हेर्न सक्छौँ कि कसैले मुक्ति पाएको छ कि छैन भनेर जाँच गर्न सक्छौँ। त्यो कुरो तपाईलाई 5 वटा कुरा आज म सिकाउन चाहन्छु अनि तपाईलाई मेरो आशा छ कि तपाईले यो कुरा सम्झनुहुन्छ। पहिलो कुरा कुनै पनि व्यक्ति ख्रिस्टमा छ कि छैन भन्ने कुरा चाहिँ अनि त्यही भएर कहिलेकाहीँ के हुन्छ भने हामीहरू क्रिस्चियनहरूको बीचमा बस्दाखेरि एकैछिनपछि को मान्छेको आत्मिक स्तर कस्तो छ को चाहिँ प्रभुमा साँचो छ छैन भनेर थाहा हुन्छ। किनभनेदेखि जो मान्छे पक्का ख्रिस्टमा हुन्छ नि त्यो मान्छे ख्रिस्टको इच्छा बिना त केही गर्दैन नि। जुन कुरा ख्रिस्टको इच्छा छ त्यो भन्दा अर्को बानी नै हुँदैन। उसको मुखबाट शब्दै निस्किँदैन, उसले कुनै कामै गर्दैन, उ त नयाँ हुन्छ नि पुरै हैन। त्यसकारणले तपाईलाई म पहिलो चाहिँ कहाँ पढ्छु भन्दाखेरि पहिलो कुरा चाहिँ उसले ख्रिस्टलाई चाहिँ प्रभुको रूपमा ग्रहण गर्नुपर्छ हैन। प्रभुको रूपमा स्वीकार्नुपर्छ, त्यो चाहिँ पहिलो कुरा हो। अनि तपाईले यो चाहिँ कहाँ पाउनुहुन्छ पहिलो यूहन्ना
4:15 तपाईलाई पढ्छु। तर तपाईले मुक्ति कसरी पाउँछ भन्ने कुरा गर्यो भनेदेखि चाहिँ रोमी 10 अध्यायको 9 पदमा के छ भने येशू प्रभुलाई हामीले प्रभुको रूपमा मुखले स्वीकार्ने र उहाँ चाहिँ मरेकोबाट बौरी उठ्नु भयो भनेर हृदयमा विश्वास गर्ने त्यसले उद्धार पाउँछ। त्यहाँ क्लियर लेखेको छ कसरी उद्धार पाउँछ। येशूलाई प्रभु भनेर स्वीकार्ने, यो येशूलाई प्रभु भनेर स्वीकार्ने कुरा धेरै गहिरो छ हैन। येशूलाई प्रभु भनेर स्वीकार्ने मान्छेले के गर्छ, उसको जीवन येशूको अधीनमा लान्छ, येशूको वचनमा लान्छ, येशूको बाटोमा लान्छ। तपाईले पहिलो यूहन्नाको 2 अध्याय 1 देखि 6 सम्म पढ्नु भने त्यही कुरा देख्नुहुन्छ। तर अहिले म तपाईलाई पढ्दै छु पहिलो यूहन्ना 4:15 पद। पहिलो यूहन्ना 4:15 पद यहाँ यस्तो लेखेको छ, जसले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ स्वीकार गर्छ उसमा परमेश्वर वास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। यहाँ के भयो, जसले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ हैन भनेर स्वीकार गर्छ, त्यहाँनिर त्यो लेखे जसले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भने स्वीकार गर्छ उसमा परमेश्वर वास गर्नुहुन्छ हैन। अनि यूहन्नाको के रे रोमीको कुरा मैले तपाईलाई भनिसके, ख्रिस्टलाई प्रभु भनेर मुखले स्वीकार्ने हैन। अनि पत्रुसले जब पेन्टिकोस्टको दिनमा उले पवित्र आत्माले भरे जुरुक्क उठेर प्रचार गर्दा दुईटा शब्द त्यहाँ भन्छन्, तपाईहरुले क्रुसमा टाङ्नु भयो, तपाईले यसो गर्नुभयो, त्यही व्यक्तिलाई परमेश्वरले प्रभु अनि ख्रिस्ट बनाउनु भयो। प्रेरितको 2 अध्याय पढेर हेर्नुस्, परमेश्वरले चाहिँ उहाँलाई प्रभु र ख्रिस्ट बनाउनु भयो। ख्रिस्ट भनेको चाहिँ मसीहा भन्छ, उद्धारकर्ता, बलिदानको लागि तयार गरेको, हम संसारको सबै मानिसहरूको पापको लागि उद्धारकर्ता। किनभने उहाँले कसरी उद्धार गर्नुहुन्छ, आफ्नो बलिदान दिए, आफ्नो रगत बगाएर क्रुसमा मरे, यो चाहिँ मसीहा, त्यो चाहिँ के रे मसीहा भनेको चाहिँ ख्रिस्ट। ख्रिस्ट भन्ने शब्दको अर्थ त्यो हो। त्यसले परमेश्वर उहाँलाई के गर्नु, ख्रिस्ट भनेको चाहिँ उद्धारकर्ता मसीहा, अर्को चाहिँ प्रभु भनेको चाहिँ मालिक। जब हामीले कसैलाई प्रभु भन्छौँ के हो, हामी उहाँको दास हुन्छौँ। दासको के हुन्छ, आफ्नो इच्छा हुँदैन, जे परमेश्वरको इच्छा हुन्छ उसको चाहिँ त्यही इच्छा हुन्छ, परमेश्वरको योजना उसको योजना हुन्छ। त्यसकारणले तपाईँ र म जो ख्रिस्टमा छौँ नि, हाम्रो जीवन परिवर्तन हुन्छ। हामीले अरू संसारकै मान्छे जस्तो लड्दैन, हामी संसारकै मान्छे जस्तो रिसाउँदैन, हामी संसारकै मान्छे जस्तो हामीलाई मन नपराउने कोही क्रिस्चियन दाजुभाइ छ भनेदेखि उसलाई पनि घृणा गर्दैन। कोही मान्छेले आएर हाम्रो बीचमा गल्ती गर्यो भनेदेखि उसको विरोध गर्दैन, हामीले उसलाई प्रार्थना गर्छौँ, उसलाई सम्झाउँछौँ, उसलाई माया गर्छौँ, उससँग मिलाप गर्न कोसिस गर्छौँ। त्योबाट थाहा हुन्छ तपाईलाई कि उसको प्रभु ख्रिस्ट हो कि होइन। किनभने प्रभु ख्रिस्टले त त्यो भनेको छ नि त, तिम्रो छिमेकीलाई मैले तिमीलाई गरेको जस्तो प्रेम गर्ने हैन, त्यो त उहाँको आज्ञा हो नि। त्यहाँ भन्दाखेरि के भन्छ उहाँले, शत्रुलाई पनि प्रेम गर्ने, मत्ती 5 अध्यायमा हैन वचनमा लेखेको छ शत्रुलाई घृणा गर। तर त्यहाँ प्रभु येशूले के भन्नुहुन्छ, तिमीहरूले चाहिँ शत्रुलाई पनि प्रेम गर्नुपर्छ। त्योबाट के थाहा हुन्छ भने हामीले येशूलाई प्रभु बनाएको छ कि छैन, त्यो चाहिँ नम्बर 1 जाँच। त्यसैले कोही पनि व्यक्तिले येशूलाई प्रभु बनाएको छैन भने उसको मुक्तिको शङ्का हुन्छ। धेरैचोटि हामीलाई के हुन्छ, मेरो कुरा आउने बित्तिकै प्रभुलाई पछाडि राख्नु हुन्छ नि हैन। जे कुरा मलाई कहिलेकाहीँ चर्च जाने मान्छे, मिटिङमा संभवमा हुने मान्छे, कुनै मिटिङमा जस्तो तपाईलाई म भन्छु, म 40 वर्ष भयो विश्वास गरेको, धेरै संगठनमा, धेरै संस्थामा, धेरै मिटिङ, किन मेरो आफ्नो जागिर बाहेक, मण्डली बाहेक अरू धेरै ठाउँमा भाग लिएको हुन्छु मैले। तर मैले जुन ठाउँमा जानुपर्छ नि, केही गएन भने, जान भ्याएन भने मैले अगाडि नै अनुमति लिन्छु, उनीहरूलाई सल्लाह के भन्छ सूचना दिन्छु, होइन भनेदेखि म बस्दिनँ, भ्याउँदिनँ भनेर। तर यदि म कुनै कुरामा छु भने के गर्छु, मैले जहिले पनि त्यहाँ उपस्थिति जनाउँछु, त्यहाँबाट छोड्नु पर्यो भने मैले सल्लाह दिन्छु। यी सबै कुराहरूमा के हुन्छ, हामी प्रभुको इच्छा गर्छौँ, बुझ्नुहुन्छ। त्यसैले यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। धेरैचोटि हामीले कोही कुरालाई एक किसिमले, अर्को कुरालाई अर्को किसिमले हैन, हामी परिवारमा घरमा हुँदा चाहिँ झगडा गरिरहेको हुन्छ, अर्को मान्छेसँग झगडा गरेर चर्चमा गएर प्रचार गरिरहेको हुन्छ, अर्को ठाउँमा गएर कसैको विरोध गरेर आउँछ। प्रियहरू, तपाईँ र म ख्रिस्टका हौँ भने उहाँको प्रभुत्व, उहाँलाई प्रभु बनाउँदाखेरि
हाम्रो जीवन उहाँको इच्छा अनुसार। दोस्रो पोइन्ट, दोस्रो जाँच ख्रीष्टको आज्ञाहरू पालन गरेको हुनुपर्छ। दोस्रो जाँच चाहिँ के हो? ख्रीष्टको आज्ञा पालन गर्ने। ख्रीष्टको आज्ञा के हो? पहिलो त परमेश्वरलाई प्रेम गर्ने। परमेश्वरलाई कसरी प्रेम गर्ने? उहाँले दुईटा आज्ञा दिनुभयो। त्यो दुईटा आज्ञा पछि सबै आज्ञा त्यसमा पुरा हुन्छ हैन? पहिलो आज्ञा के छ? तैले तेरो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले अनि आफ्नो सारा शक्तिले प्रेम गर्नु। जब तपाईले परमेश्वरलाई प्रेम गर्नुहुन्छ तपाईले के गर्नुहुन्छ? परमेश्वरको एक एक शब्द, किनभने तपाईलाई अघि मैले भनेको थिएँ नि यूहन्ना 15 अध्यायमा हामीले परमेश्वरलाई प्रेम गर्छौं कि गर्दैनौं भन्ने प्रमाण कसरी दिन्छौं? उहाँको वचन पालन, उहाँको आज्ञाबाट। यदि हामीले उहाँको आज्ञा पालन गर्दैनौं भने 9-10 पदमा हेर्नुस् त, यूहन्ना 15 अध्यायको उहाँको आज्ञा पालन नगर्ने उहाँलाई प्रेम गरेको हुँदैन, परमेश्वरलाई प्रेम गरेको हुँदैन हैन? त्यसैले पहिलो कुरा चाहिँ के छ? अर्को जाँच्ने कुरा चाहिँ के? परमेश्वरलाई प्रेम गर्ने। दोस्रो पोइन्ट के छ? परमेश्वरलाई प्रेम गर्ने। दोस्रो पोइन्ट आफ्नो छिमेकीलाई प्रेम गर्ने। विश्वासीहरू भनेको त अझै नजिकको कुरा भयो। हामी त एउटै शरीरको अङ्गहरू हो। विश्वासीहरू मात्रै हो। हाम्रो वरिपरि को मान्छे आउँछ? येशू प्रभुले छिमेकीको बारेमा भन्दाखेरि के दिनुहुन्छ? त्यो सामरी, एउटा असल सामरीको बारेमा दिनुहुन्छ जसले चाहिँ गुण्डाले पिटेको मान्छेलाई पहिला अर्को मान्छेहरू, पुजारीहरू, अर्को मान्छेहरू आउँछ, उनीहरूले के पनि गर्दैन, जान्छ। अनि जब त्यो सामरी आउँछ उसले के गर्छ? समरियाको मान्छे उसले त्यसलाई गदामा उसको आफ्नो उसमा बोकेर लगेर एउटा पसल के भन्छ लजमा राखेर त्यहाँ खाना पाएर उपचार गरेर अझ आफू जाने बेलामा त्यहाँ उसको खर्च पनि छोडिहाल्छ। त्यो छिमेकीलाई प्रेमको अर्थ हो हैन? त्यसैले तपाईँ र ममा के हुन्छ? त्यसैले हामीले एउटा जीवन जिउन सुरु गर्छौं जो चाहिँ कसैलाई खुसी बनाउने हुँदैन, मान्छेलाई हुँदैन हैन? परमेश्वरलाई खुसी बनाउनु हुन्छ। त्यसैले दोस्रो पोइन्ट चाहिँ परमेश्वरको आज्ञा पालन। म तपाईलाई यसको लागि पनि एउटा पद पढ्छु अनि तपाईलाई पहिलो यूहन्ना 5 को 3 र 4 पद। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौं। उहाँका आज्ञाहरू भारपूर्ण छैनन्। त्यसैले परमेश्वरको प्रेम चाहिँ के हो? परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ उहाँको आज्ञाहरू पालन गर्नु। यही नै क्लियर छ। अनि 4 पदमा किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसार जित्ने विजय हाम्रो विश्वास हो। हामी कसरी विजय पाउँछौं संसारमाथि? उहाँको वचन पालन गरेर। अनि त्यो चाहिँ हाम्रो विश्वासद्वारा, परमेश्वरमा भरोसा गरेर हैन? हिब्रू 11 को 6 मा के लेखेको छ? परमेश्वरबाट के इनाम पाउने इच्छा गर्छ, चाहना गर्छ भने उले परमेश्वरलाई विश्वास गर्नुपर्छ। परमेश्वरलाई विश्वास नगरिकन इनाम पाउँछु भनेर नसोचोस् भन्ने कुरा त्यहाँ लेखेको छ। हाम्रो विश्वासको इनाम परमेश्वरबाट विश्वासद्वारा मात्रै हामीले पाउँछौं। त्यसैले मत्ती 7 को 21, 22, 23 पद पनि तपाईलाई मैले यहाँ राखेको थिएँ। कति मानिसहरू ख्रीष्टमा विश्वास गर्छन् र येशूको आज्ञा पालन गर्न सुरु गर्छन्। उनीहरू जे मन पर्छ त्यो पालन गर्छन्। मनपर्ने कुरा हैन? अंग्रेजीमा भन्छ नि पिक एन्ड चुज। धेरै मान्छे त्यस्तो हुन्छ। किनभने कति धेरै मान्छेहरूको जीवनमा मलाई चाहिँ के छ यसमा भन्ने कुरा कहिले छुटेको हुँदैन। तर तपाईलाई म भन्छु घुँडा टेकेर भन्नुस् प्रभुलाई, मलाई के फाइदा छ भने कि प्रभु तपाईको इच्छा के छ? तपाईले वास्तवमा आशीषित जीवन सुरु गर्न चाहनुहुन्छ प्रभु येशूसँग भने, क्रिस्चियन जीवनमा तपाई परिपक्व बन्न चाहनुहुन्छ भने तपाईले के गर्नुपर्छ भने कुनै पनि कुरा गर्दाखेरि मेरो लागि के फाइदा छ? आज प्रभु तपाईको इच्छा मेरो लागि के छ? त्यसपछि तपाईलाई नोक्सान पनि हुन सक्छ, दुःख पनि हुन सक्छ, फाइदा नहुन सक्छ। परमेश्वरको इच्छा तपाईले गरिराख्नु पर्छ। धेरै मान्छेहरू उनीहरूले भन्या जस्तो भयो भने रिसाको पनि देखाएको छु, सबै कुरा मैले देखाएको छु हैन? अनि येशूले भन्नुभयो यदि तिमी मेरो चेला हौ भने मेरो आज्ञा पालन गर्नेछौ हैन? येशूले चाहिँ त्यसो भन्नुभएको छ। तर उहाँको आज्ञा पालन गर्दा मन परेको कुरा मात्र हो र येशू प्रभुको सबै आज्ञा पालन गर्नु पर्ने हुन्छ। तेस्रो जाँच चाहिँ के छ भने केही गरी
परीक्षा पर्न सक्छ, कहिलेकाहीँ जानेर नजानेर हाम्रो जीवनमा मिस्टेक हुन सक्छ, भुल हुन सक्छ, हैन, गलत हुन सक्छ। त्यस्तो छ भनेदेखि तपाईँ र म चाहिँ पक्का मुक्ति पाएको छ भनेदेखि त्यो गल्ती कुरा भयो भने कसैलाई भन्दाखेरि चाहिँ त्यतिखेर यादै गरेन, प्याट भन्दियो, तर पछि गएर थाहा हुन्छ कि मैले चाहिँ गल्ती गरेँ। हामीलाई के हुन्छ, त्यसले दुःख बनाउँछ, दुखी बनाउँछ। जस्तो परमेश्वरमा नयाँ जीवन पाएको व्यक्ति चाहिँ जे कुरा गर्यो त्यो त्यसै गोरुको काठ जस्तो हुँदैन, गल्तीमा उसले दुःख मान्छ, पश्चाताप गर्न तयार हुन्छ। अनि त्यो कुरोको लागि पहिलो यूहन्ना 3:9 पद तपाईँलाई म पढ्न चाहन्छु। 3:9 के लेखेको छ भने परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ। त्यसले पाप गरिरहन सक्दैन किनभने त्यो परमेश्वरबाट जन्मेको हो। हेर्नुभयो, त्यो परमेश्वरबाट जन्मेकोले चाहिँ पाप गरिरहँदैन। यो भनेको चाहिँ के हुन्छ भने अब यहाँनिर एउटा पोइन्ट छ तपाईँलाई म भन्नुपर्छ। मान्छे क्रिस्चियन भएपछि पर्फेक्ट कहिल्यै केही गल्ती नगर्ने हुन सक्दैन। मान्छेले गल्ती गर्छ तर गल्ती गरिरहँदैन। एउटा गल्ती भयो भने त्यो गल्तीबाट क्षमा पाएर अब फेरि त्यो गल्ती गर्दैन। त्यो कुरो तपाईँले विचार गर्नुपर्छ। त्यसैले मान्छे गल्ती नगर्ने तर उसको चाहना के हुन्छ, गल्ती गर्ने चाहना हुँदैन, उसले लाज मान्दैन। गल्ती गर्दा पनि मैले चाहिँ गल्ती गरेको छैन भने छोपछाप गरेर बस्नु परेन, उसले क्षमा मागेर अगाडि बढ्छ, हैन। अनि तपाईले फिलिपी 2:13-14-15 त्यो पनि म तपाईलाई पढ्दिन्छु। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्दै हुन्छ। हामीलाई असल बनाउन, गल्ती फेरि नगर्ने बनाउन, गल्ती गरिहाल्यो भने त्यसबाट सुधार्न कसरी सम्भव छ त? परमेश्वर काम गर्नुहुन्छ। हामीलाई परिपक्व बनाउने काम चाहिँ पवित्र आत्माद्वारा हरेकको जीवनमा परमेश्वर काम गर्नुहुन्छ। त्यही कुरा यहाँ भनिएको छ, हैन। उहाँको असल अभिप्राय, परमेश्वरको जो योजना छ असल हामीलाई पवित्र बनाउन, त्यस्तो बनाउनलाई चाहिँ उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ भने हामीलाई परमेश्वरको हामीलाई असल बनाउनलाई चाहिँ, असल तुल्याउनलाई चाहिँ उहाँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। गणगण अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ, किनकि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्खोर सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू तारा झैं चम्कन्छौ। जुन पुस्ताको दिन, यहाँनिर क्लियर कुरा लेखेको छ। तपाईँलाई मैले समय पुग्दैन यो सबै बताउनलाई, हैन। तर के छ भनेदेखि यो असल हुने, यो पाप नगरिरहने चाहिँ परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ। तर परमेश्वरले हामीमा राख्नु भएको बोलावट, चाहना, योजना चाहिँ के हो? हामी पवित्रतामा बढ्ने। अघि पनि तपाईँलाई मैले थेसलोनिकीकोबाट पढेको थिएँ, परमेश्वरको इच्छा हामीलाई पवित्र बनाउने, पवित्रीकरण भनेर मैले भनेको थिएँ, हैन। परिपक्व बनाउने कुरा, ख्रिस्टमा परिपक्व हुने कुरा। अनि अर्को कुरा के हो भने यो सबै परिपक्वताले हामीले के गर्छ, त्यो जुन चाहिँ ख्रिस्टको न्याय आसनको अगाडि छ नि त्यहाँ मुकुट पाउने योग्यको बनाउँछ। अर्को चाहिँ हामी मुक्ति पाएको छौँ कि छैनौँ भनेर जाँच्ने अर्को कुरा के हो? चौथो कुरा, शैतान अथवा दुष्टबाट बच्ने। शैतान दुष्टबाट बच्ने, कसरी शैतान दुष्टबाट बच्न सकिन्छ? पहिलो यूहन्ना 5:18 तपाईलाई म पढिदिन्छु एकचोटि। पहिलो यूहन्ना 5:18 दुष्टबाट बच्ने। 5:18 मा के लेखेको छ भने परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ। यहाँ सुन्नुस् है, र दुष्टले त्यसलाई छुँदैन। यहाँ के लेखेको छ? परमेश्वरले त्यसलाई सुरक्षित राख्नुहुन्छ। फेरि पनि पढिदिन्छु म, परमेश्वरबाट उत्पन्न भएको। त्यसैले के हुन्छ भने तपाईँ र म क्रिस्चियन हुने भनेकै परमेश्वरबाटै उत्पन्न हुने अथवा पवित्र आत्माबाट जीवन पाउने, माथिबाट जन्मिने। निकोदेमसलाई परमेश्वरले के भन्नुभयो? येशू प्रभुले कोही नयाँ गरी जन्मेन, पानी र आत्माले जन्मेन अथवा माथिबाट, परमेश्वरको शक्तिबाट। त्यसैले कुनै पनि व्यक्ति नयाँ जीवन पाउने भनेको चाहिँ पवित्र आत्माबाट, माथिबाट जन्मिने। तपाईँ र ममा नयाँ जीवन काम चाहिँ, जीवन दिने काम चाहिँ माथिबाट हुन्छ, हामीले हो, हैन। त्यो कुरो यहाँनिर प्रष्ट छ।
अर्को कुरो चाहिँ त्यस्तो व्यक्तिले पाप गरिरहँदैन, परमेश्वरको पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ। यो चाहिँ अर्को कुरा छ। त्यसैले अघि सुरुमा मैले के भने, कुनै व्यक्तिले मुक्ति साँच्चै पाएको छ भने गुमाउँदैन, किनकि उसको सुरक्षा कसले गर्छ? प्रभु येशूले। प्रभु येशूले सुरक्षा गरेको ठाउँ कसैले छुन सक्छ? त्यसकारण तपाईँ र म मुक्ति नपाएको छ भने, चर्च गएको होला, बप्तिस्मा लिएको होला, सबै कुरा गरेको होला, धेरै मान्छे त्यस्तो पनि छन्। त्यही कारण हामीले कहिलेकाहीँ आफैलाई जाँचेर साँच्ची नै प्रभुको साँचो चेला भने कि भएन, यो कुरा गर्नु फाइदा हुन्छ, ताकि हामी ब्याकस्लाइड नहोस्। त्यो चर्च मात्रै गएर त्यो खासै जीवन पाएको छैन भने चाहिँ त्यो मान्छे ब्याकस्लाइड, जीवन पाएको मान्छे कहिले पनि ब्याकस्लाइड हुँदैन। त्यहाँदेखि अर्को कुरा यहाँनिर के छन्, दुष्टले त्यसलाई छुँदैन, दुष्टले छुनै सक्दैन। प्रभु येशूमा भएको मान्छेलाई दुष्टले छुन सक्दैन। अब पाँचौं र अन्तिम कुरा के छ, के तपाईँ अरू क्रिस्चियनहरूलाई निष्पक्षताको रूपमा प्रेम गर्नुहुन्छ कि हुन्न? मैले अघि तपाईँलाई सुरुमै भने कति धेरै मण्डलीका मान्छेहरू पनि संसारको मान्छे भन्दा पनि खराब हैन। कहिलेकाहीँ मैले देखेको छु दाजुभाइहरूमा प्रेम छैन, मिलाप छैन, मान्छेको विचार फरक हुन्छ, काम गर्दा गल्ती हुन्छ। तर के गर्नुपर्छ? जसले गल्ती गर्छ त्यसलाई गल्ती गर्यो भनेर विचार गर्नेले गएर झगडा गरेर त्यो गर्ने हो। परमेश्वरको मान्छे कसरी थाहा हुन्छ? गएर मिलाउनु पर्छ। कुनै पनि व्यक्तिलाई मिलाउन कोसिस गर्ने चाहिँ त्यो चाहिँ प्रभुको मान्छे हो। किनभने ख्रीष्ट येशूले संसारमा आएर के गर्नुभयो? पाप गरिराखेका मान्छेहरूको लागि बलिदान हुनुभयो। रोमी 5:8 हैन। त्यसपछि अर्को के गर्नुभयो उहाँ? अघि सुरुमा तपाईलाई दोस्रो कोरिन्थी 5:17 भन्दै थिएँ मैले। त्यहाँबाट तपाईले 21 सम्म पढ्नुभयो भने के हुन्छ? परमेश्वरले ख्रीष्ट येशूद्वारा हामीलाई के गर्नुभयो? परमेश्वरसँग मिलापमा ल्याउनु, परमेश्वरमा सम्बन्धमा ल्याउनु। यो सबै कुरा ख्रीष्ट येशूले गर्नुभयो। त्यसकारणले तपाईलाई म भन्छु, कुनै पनि व्यक्ति यदि उसले आफैलाई क्रिस्चियन हो, म नयाँ जीवन पाएको छु भन्छ भने उसको कोही पनि शत्रु हुनु, अक्रिस्चियनै छ भने पनि बाइबल गर्नुभन्दा पहिला बिहे गरेका मान्छेहरूमा पतिले चाहिँ विश्वास त्यहाँ लेखेको कुरा चाहिँ तिमीले चाहिँ अक्रिस्चियनलाई बेसी माया गर त अक्रिस्चियन भयो भने हो। विश्वासै नगर्दा बिहे गरे त, तर एउटाले विश्वास गरे एउटाले गरेन। त्यहाँ के भनेको छ? तिमीले एउटा प्रेमपूर्ण पवित्र जीवन जिउ ताकि उसले तिम्रो जीवन देखेर विश्वास गर्न सक्छ। त्यसैले हामीले ख्रीष्टमा विश्वास नगरेकोहरूको लागि प्रार्थना गर्नुपर्छ। कहिलेकाहीँ मान्छेलाई मैले मान्छेको गवाही सुनेको छु, 20 वर्ष 30 वर्ष 50 वर्ष प्रार्थना गरेको आफ्नो बाउको लागि, आफ्नो दाजुभाइको लागि हैन। अनि एक दिन उनीहरूले विश्वास गरेको, कहिले पनि हारेको छैन, कहिले पनि छोडेको छैन। अनि उनीहरूले कहिले पनि आफ्नो मान्छेसँग सम्बन्ध विच्छेद गर्न खोज्दैन। उनीहरूले गर्छ जो विश्वासी छैन हैन। मैले मेरो परिवारलाई प्रार्थना गरेर 4 वर्षमा सबैलाई विश्वास गरेको मैले देख्न पाएँ हैन। त्यसकारण त्यो सम्भव छ। त्यसैले क्रिस्चियनलाई चाहिँ निष्पक्ष प्रेम, रोमी 12:9 मा के छ? प्रेम चाहिँ निष्कपटको होस् हैन। प्रेम चाहिँ निष्कपटको होस्। तपाईले रोमी 5 अध्यायमा पढ्नु भयो भने प्रेमको बारेमा त्यही कुरा छ। रोमी 12 अध्यायमा तल पढ्नु भयो भने त्यही कुरा छ। तपाईले पहिलो कोरिन्थ 13 अध्यायमा त प्रेमको बारेमा पुरै कुरा छ। 4 किसिमको प्रेम हुन्छ। त्यसको बारेमा आज म सुरु गर्दिन, तर तपाईलाई एउटा पदमा पढ्छु। पहिलो यूहन्ना 5:1 पद, येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ भनेको चाहिँ परमेश्वरलाई प्रेम गर्नेले परमेश्वरको सन्तान उहाँका जनहरूलाई पनि प्रेम गर्छ हैन। परमेश्वरको सन्तानलाई पनि प्रेम गर्छ। त्यसकारणले यहाँनिर तपाईँ साँचो विश्वासी हो भने तपाईँ परमेश्वरको जनहरूलाई प्रेम गर्नुहुन्छ। होला कोही मान्छे तपाईलाई मन नपराउने, तपाईको बारेमा कुरा काट्ने, मैले त्यस्तो पनि देखाएको छु। तपाईलाई चाहिँ खाली दुःख दिने, तपाईले के गर्नुपर्छ? त्यो मान्छेको बदनाम गर्नु हुँदैन, तपाईले प्रार्थना गर्नुपर्छ। त्यो मान्छेलाई क्षमा दिनुपर्छ। तपाईँ र ममा उसले क्षमै नमाग्दा पनि क्षमाशील हृदय हुनुपर्छ। उनीहरूको लागि प्रभुको आशिष माग्नुपर्छ। प्रभु उनीहरूलाई तपाईले आशिष दिनुहोस्, उनीहरूलाई सजिलो। यसो होइन उनीहरूलाई चाहिँ गल्ती गरे त्यसकारण त्यसलाई अझै दुःख दिनुहोस्, होइन। परमेश्वरले आशिष दिनुहोस्।
हामी ख्रिस्टको प्रेम त्यहाँ देखाउनु पर्छ। किनभने ख्रिस्ट येशू परमेश्वरले हामी प्रतिको प्रेम यसैमा प्रमाणित गर्नुभयो कि ख्रिस्ट हाम्रो लागि, हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मर्नुभयो। बुझ्नुभयो त? त्यसकारणले त्यो कुरो हामीले बुझ्नुपर्छ। यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने उहाँका छोराछोरी होइन, परमेश्वर पिता हुनुहुन्छ नि, हामी जति पनि विश्वास गर्नेहरू छौँ नि, हामी सबैको एउटै पिता। त्यस्तो पिता कि उहाँले तपाईँ र मलाई कस्तो प्रेम गर्नुहुन्छ तपाईँले बाइबल हेर्नुपर्छ। कहिलेकाहीँ हामीलाई लाग्छ यो संसारमा पैसा पनि छैन, दुःख पनि पाछ, जे गरे सफल हुँदैन, प्रार्थना गरेर सुनिँदैन, थाहा छैन। तर थाहा छ तपाईँलाई, तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अघि मैले पढेन एउटा पद, कसैले पनि के अरे परमेश्वरको पुत्रले उहाँलाई विश्वास गर्ने, उहाँमा नयाँ जन्म पाएका व्यक्तिहरूलाई सुरक्षित राख्नुहुन्छ होइन। परमेश्वरले आफ्नो बलिदान हरेक विश्वासीहरूको लागि दिनुभयो। त्यसैले परमेश्वरले आत्मिकी कुराको इच्छा, परमेश्वरको आत्मिकी कुराको इच्छा हामीलाई दिनुहुन्छ। अनि तपाईँलाई फिलिपी 2:13 अघि मैले पढिसकेँ अरे, फिलिपी 2:13 तपाईँलाई एकचोटि पढ्दैछु। अब सिद्धिनला अलिकति बाँकी छ। 2:13 के छ भनेदेखि, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। तिमीहरूको के अरे, यहाँ फेरि एकचोटि पढ्छु, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय। पहिलो कुरा त के छ भने हामी हरेकलाई परमेश्वरको असल अभिप्राय भनेको चाहिँ उहाँको असल योजना छ। कहिलेकाहीँ तपाईँलाई लाग्छ किन भइराखेको छैन, तर तपाईँ र मैले अटल रूपमा परमेश्वरमा भरोसा गर्दै गऱ्यो भने परमेश्वरले उहाँको अभिप्राय हामीलाई पुरा गर्नुहुन्छ। त्यो अभिप्रायको निम्ति चाहिँ अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने, तपाईँ र ममा चाहिँ परमेश्वरको इच्छा गर्ने र परमेश्वरको वचन अनुसारको काम गर्ने, त्यो सबै कुराको लागि चाहिँ उहाँ के गर्नुहुन्छ, त्यो तुलाउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। हामीमा परमेश्वर काम गरिराख्नुहुन्छ। जस्तो हाम्रो विश्वासी प्रियहरू चाहे जोसुकै होस् होइन, तपाईँलाई म के भन्छु भने नि, तपाईँ र म यसो प्रभुले चेलाहरूलाई प्रार्थना गर्न सिकाउँदाखेरि के भन्छ, एउटा त्यहाँनिर छ, उनीहरूले प्रार्थना गर्दा भन्नुपर्छ प्रभु हामीलाई हाम्रो पाप क्षमा दिनुहोस्, किनभने हामीहरूको विरुद्धमा पाप गर्नेहरूलाई हामीले क्षमा दिएका छौँ। परमेश्वरकोबाट पाप क्षमा पाउने एउटा आधार के हुन्छ, हामीले पाप गर्ने मान्छेलाई क्षमा दिए हुन्छ नि होइन। त्यसको मतलब के हुन्छ, क्रिस्चियन मान्छे चाहिँ क्षमा दिने हुन्छ क्या। त्यो भन्दाखेरि तपाईँलाई म अलिकति के बताउँछु भने नि, यो क्षमाको कुरा धेरै छ। त्यो मान्छेले क्षमा माग्दैन हामीसँग अथवा परमेश्वरसँग, मागे कि मागेन हामीलाई थाहा छैन। उसलाई क्षमा हुनलाई चाहिँ उसले माग्नु पर्छ, उसले प्रस्ताव गर्नुपर्छ। तर मैले चाहिँ के गर्न सक्छु, क्षमा दिन सक्छु नि त। उसले भन्न आए पनि नभए पनि प्रभु त्यसलाई क्षमा दिन्छु, त्यसको मतलब के छ, उसप्रति म भित्र केही पनि खराब सोच राख्दिनँ, जहिले पनि उसलाई प्रार्थना गर्छु होइन। त्यसकारणले तपाईँ र ममा ख्रिस्टको साँच्ची नै जीवन छ भने चाहिँ हामी अर्कै व्यक्ति हुन्छौँ। त्यसैले तपाईँलाई अर्को कुरा मैले सिकाउने विचार गरेको थिएँ, त्यो चाहिँ आज राखौँ। हाम्रो टाइम कति गयो, 1 घन्टा चान्चुन भएछ पुरा। 1 घन्टा चाहिँ मैले लियो कि एनिवे, त्यसैले म यहाँ रोक्नुपर्छ आज। तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि, अर्को चाहिँ मैले एउटा विषय के थियो भने, ख्रिस्ट येशू हामी उद्धारकर्ता छौँ भने ख्रिस्ट येशूलाई प्रभु भनेर स्वीकार्ने चाहिँ नम्बर 1 जाँच थियो होइन त। तपाईँलाई एकचोटि सरस्वती त्यो के जाँच थियो, क्रिस्चियन हो कि होइन भनेर हेर्ने होइन। पहिलो चाहिँ ख्रिस्टलाई प्रभु भनेर स्वीकार्ने, दोस्रो चाहिँ ख्रिस्टको आज्ञाहरू पालन गर्ने, अनि तेस्रो चाहिँ कहिलेकाहीँ हाम्रो जीवनबाट गल्ती भयो, जानेर नजाने हामी गोरुको काँध जस्तो हुँदैन, हामीलाई दुःख लाग्न थाल्छ, हामीले त्यसलाई मिलाउन जानुपर्छ। कसैको बारेमा केही भनेको छौँ उसलाई गएर क्षमा माग्नुपर्छ होइन। तपाईँलाई म मेरो गवाही दिन सक्थेँ, कतिचोटि मेरो जीवनमा यस्तो भएको छ, भर्खर विश्वास गर्दा पनि मैले गरेको छु यस्तो। मान्छेलाई पहिला झगडा गरेर झन्डै पिटे, पछि गएर क्षमा माग्नु भयो होइन, किन प्रभुले मलाई काल बनाउनु भयो। बाइबलमा लेखेको छ नि, तिमी भेटी चढाउनु लागेछौ भनेदेखि भेटी चढाउनुभन्दा, वेदीमा भेटी चढाउनुभन्दा पहिला तिमीले कोसँग तिम्रो सम्बन्ध बिग्रिएको छ भने गएर त्यो मिलाऊ, आफ्नो भाइसँग पहिला ठिक मिलाऊ कि होइन, त्यो कुरा होइन। त्यसैले हामी पाप गरेका छौँ हाम्रो जीवनमा भने हामी दुखित हुन्छौँ। चौथो कुरा चाहिँ शैतान अथवा दुष्टमाथि विजयी हुन्छौँ, किनभने ख्रिस्टमा विश्वास गरेर उहाँले हामीलाई विजेता दिनुहुन्छ। अर्को कुरा चाहिँ के छ,
यो तिमोथीलाई पावलले भन्छ तिम्रो जवाफदेखि होशियारी रह, भाग। भनेको मतलब के हुन्छ भने कुन ठाउँमा हामीलाई खतरा हुन्छ, कुन कुरा गर्दा खतरा हुन्छ, त्यस्तो अवस्था सिर्जना हुन लाग्यो भने हामी तपाईलाई आज म भन्न भ्याउँदिन। यसको बारेमा धेरै कुराहरू हामी सिक्न सक्छौँ। हामीले दुष्टले ल्याउन सक्ने परीक्षा र खतराबाट बच्न के गर्नुपर्छ, धेरै कुराहरू हुन्छ। त्यसैले ती सबै कुरामा परमेश्वरले हामीलाई इच्छा दिनुहुन्छ। अनि अन्तिम कुरा, पाँचौं कुरा चाहिँ परमेश्वरको जनहरूलाई, आफ्नो विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई हामी प्रगाढ प्रेम गर्छौँ, पवित्र प्रेम गर्छौँ हैन। मण्डली एक, जबसम्म मण्डली एकतामा आउँदैन नि त्यो मण्डली वृद्धि हुन सक्दैन, त्यो मण्डली परिपक्व हुन सक्दैन। अनि एकता भन्ने कुरो तपाईलाई सुरुमा मैले अलिकति भने हैन, यो विश्वासमा एकता एफिसी 4:13 हैन। अनि अर्को चाहिँ परमेश्वरको पुत्रमा एकता। विश्वासमा एकता भनेको चाहिँ हामी सबैले परमेश्वरको वचनको शिक्षामा वृद्धि हुनु पर्यो, जान्नु पर्यो के कुरा भन्ने हैन। ती सबै कुरा जब सबैले जान्छ हामी विश्वासमा एकतामा बढ्छौँ। दोस्रो कुरा चाहिँ ख्रिस्टसँग व्यक्तिगत समय बिताउनु पर्यो, प्रार्थना गर्नु पर्यो। तपाईको पहिला ख्रिस्टमा प्रार्थना गर्दा के हुन्छ, अघि मैले तपाईलाई भने त भजन सङ्ग्रह 46:10 पदमा चुप लाग जान कि म परमेश्वर हुँ। त्यसो भए के हुन्छ, एक्लै परमेश्वरको अगाडि चुपचाप बसेर प्रभु अरु सबै कुरा छोडेर त्यतिखेर उहाँलाई ध्यान दिने, उहाँलाई विचार गर्ने, उहाँको बारेमा सोच्ने, उहाँको वचनदेखि नै हामीले उहाँको बारेमा जान्दछौँ। परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुराको सबै प्रकाश कहाँ हुन्छ, येशू ख्रिस्टको जीवनमा। ख्रिस्ट येशू जे प्रस्तुत गर्नुभयो संसारमा हुँदाखेरि उहाँले परमेश्वरलाई प्रस्तुत गर्नुभयो, जुन चाहिँ परमेश्वरको वचनमा छ। त्यसकारणले यो सबै कुरा तपाईँ र मेरो जीवनमा हुन सक्छ यदि हामी साँच्चै क्रिस्चियन हौँ भनेदेखि। त्यसैले के हुन्छ, क्रिस्चियनले मुक्ति गुमाउने कुरा हुँदैन, मुक्ति पाएको छ कि छैन त्यो चाहिँ मुख्य कुरा हुन्छ। तर मुक्ति पाएको छ भने यो हुन्छ। अर्को कुरा तपाईलाई मैले अलिकति यो येशू प्रभुको बारेमा सिकाउने विचार थियो। कलसी 1:00 ख्रिस्टको बारेमा के छ त जसलाई हामी प्रभु भन्छौँ, उहाँ को हुनुहुन्छ, यसको बारेमा अर्कै कुनै दिन तपाईलाई म सिकाउँछु। अनि यो अन्तिम जाँच भन्ने अस्ति तपाईलाई सिकाउन कोसिस गरेँ, तर त्यसको अन्तिम 6वटा पोइन्टहरू छन्। कसरी हामी त्यो अन्तिम जाँचमा प्रिपेयर हुने त्यो चाहिँ म नेक्स्ट विक सिकाउँछु। यो अन्तिम जाँच, अनि यो अन्तिम जाँचको कुरा गर्दाखेरि हामीले के सिकिराखेको छौँ भन्दाखेरि विश्वासीहरूको जाँच, अविश्वासीहरूको होइन। त्यसैले यो इन्ट्रेस्टिङ कुरा छ है। त्यसैले तपाईलाई म त्यसको बारेमा सिकाउन सक्छु अर्को हप्ता है त। आज जुन वचन हामीले सुनेको छु तपाईलाई यदि प्रभु बोल्नु भएको छ भने तपाईँ प्रभुसँग मिलाउनुहोस् हैन, किनभने तपाईँ र मलाई परमेश्वरले विजयी जीवन दिनुहुन्छ, आनन्दको जीवन दिनुहुन्छ, तर डरको होइन। उहाँले हामीलाई डरको होइन तर शक्तिको आत्मा, प्रेमको आत्मा दिनुहुन्छ। त्यसैले प्रभु जीवित हुनुहुन्छ। इतिहासमा बाइबलमा भने अनुसार अहिले अब यो महामारीको समय छ, तपाईले धेरै खबर पढिराख्नु भएको छ। अब सलहको कुरा आइरहेछ, के भन्छन्, यो हल्लाको पछि पनि लाग्नु पर्दैन। हुन सक्छ यो अन्तिमको दिनको चिन्ह हो, हुन सक्छ यो भन्दा अझै अर्को कुरा हुन्छ। हामी त्यसको पछि लाग्नु हुँदैन, हामी के को पछि लाग्नुपर्छ, हाम्रो प्रभुको। जेसुकै आए पनि उहाँले हामीलाई सुरक्षित राख्नुहुन्छ, त्यो उहाँको प्रतिज्ञा हो। आँखामा छौँ, उहाँलाई हामी अब्बा पिता भन्न सक्छौँ। त्यसैले त्यसैमा हामीले भरोसा गर्नुपर्छ अनि हरेक दिन आफ्नो जीवन उहाँलाई सुम्पेर जिउनुपर्छ।